हामी हिजो चाहिँ झन्डै 5 घण्टा बैठक बसेर हामीले पाँचैवटा प्रश्नमा चारवटा प्रश्नमा छलफल गरेमा पहिलो दिन भएकोले अलिकति बढी भूमिका अलिकति बढी स्पष्टति अलिकति प्रक्रियाका बारेमा पनि हाम्रो हिजो छलफल रह्यो त्यसो भएको उनीहरूले समय लाग्यो आज अलिक छिट्टो अगाडि बढ्छ जस्तो लागेको थियो पाँच नम्बर र छ नम्बर प्रश्न अलिक लामो अलिक व्याख्यात्मक पनि प्रश्न आफै पनि थियो त्यो भएको हुनाले प्रधान न्यायाधीशको जवाफ पनि लामो नै रह्यो त्यसमा प्रति प्रश्न पनि धेरै रहे त्यसो भएको हुनाले आज समय छोटो दुई घन्टा समयमा दुईवटा प्रश्नको मात्रै उत्तर आज त स्वाभाविक हो संसदले सांसदहरूले अभियोग लगाउनु भएको छ त्यो पनि महाअभियोग भनेको सबैभन्दा ठुलो अभियोग अनि सबैभन्दा ठुलो अभियोग लागेका अभियुक्तले आफ्नो बचाउका लागि गरिने प्रयासहरूमध्येमा उहाँले जे पनि व्यक्त गर्न सक्नुहुन्छ उहाँले व्यक्त गरेका उत्तरहरू अथवा शब्दहरू वाक्यहरू अभिव्यक्तिहरूका विषयमा लिएर हामीले आपत्ति मान्नु हुँदैन त्यसो होइन हामीले के भनेका थियौँ भने आज चाहिँ मान्य सदस्यहरू उपत्यका बाहिर जानुपर्ने भएको हुनाले विशेष गरेर त विष्णु पौडेल कृष्ण भक्त मान्यजीहरू अघि नै हिँडिसक्नुभयो उहाँहरू उहाँहरूको प्लेनै छुट्ने गरेको अवस्था हिजै भन्नुभएको थियो हाम्रो भोलि 1 बजेभन्दा पछि हामी बस्न सक्दैनौँ है भन्नुभएको थियो त्यसो भएर हामीले 11 बजे बस्ने टाइममा बस्ने भन्यौँ आज सभा 11:00 सुरु गऱ्यौँ र प्रश्न लामो भएको हुनाले हामीले 4-5 वटा प्रश्नको त सक्छौँ होला भन्ने लागेको थियो दुईवटा प्रश्नमै समय सकियो अनि आजका प्रश्नहरू चाहिँ उहाँले न्याय सम्पादन गर्न नसकेको भ्रष्टाचारमा मुछिएको शक्ति सन्तुलन कायम गर्न नसकेको र न्याय सम्पादनका प्रक्रियामा भ्रष्टाचार केन्द्रित भएर अथवा उहाँ चाहिँ कुनै पनि लोभ लालचमा फँसेर गरियो भन्ने अभियोग छ तपाईँको भनाइ के हो भन्ने प्रश्न थियो र त्यो प्रश्नमा उहाँले धेरै भूमिका बाँधेर धेरै प्रक्रियाहरूबाट जानुभयो र घरिघरि उहाँ फेरि समितिलाई नै प्रश्न गर्ने अथवा संसदलाई नै प्रश्न गर्ने अलिक व्याख्यात्मक शैलीमा जानुभएको हुँदा समय लाग्यो आज हामीलाई नै लाउनु भयो उहाँले आज हामीलाई नै लाउनु भयो हिजो बाँकी अरूलाई लाउनु भयो आज हामीलाई लाउनु भयो